आदरणीय दर्शकबिन नमस्ते एबीसी वाचमा तपाईलाई स्वागत छ म गंगाधर कार्यक्रमको आजको खण्डमा हामीसँग दुई जना अतिथि हुनुहुन्छ सबैभन्दा पहिला मेरो छेउमा हुनुहुन्छ वसुमान कर्णक राष्ट्रिय जनता पार्टी राजाप्रसाद सांसद संसद दलको प्रमुख सचेतक उहाँले पर्सा चार नम्बर क्षेत्रबाट यो निर्वाचन जित्नु भएको हो त्यसै गरी अर्का अतिथि हुनुहुन्छ पार्वत गुरुङ उहाँ दोलखाको क्षेत्रमा एकबाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टीका सांसद उहाँ पार्टीको केन्द्रीय सदस्य समेत हुनुहुन्छ आज हामी खास गरी पछिल्लो समयमा राजनीतिक घटनाक्रम के भइरहेको छ तपाईँको पार्टीले के गर्दैछ भन्ने विषयमा कुराकानी गर्छौँ राष्ट्रिय जनता पार्टीले नेकपालाई दिएको समर्थन फिर्ता लिएको छ केही समय अगाडि वास्तवमा तपाईँहरू बिचको दूरी किन अघि टाढा भइरहेको छ हिजो तपाईँले समर्थन गर्नुभयो किन आज मतभेद भयो भन्ने विषय पनि आज हामी उठाउँछौँ अनि जनताको समस्या धेरै छन् निर्वाचनबाट नयाँ सरकार आएपछि नयाँ सरकार बनेपछि जनताले धेरै चाहनाहरू पुरा हुन्छ भन्ने सोचेका थिए अलिक हुन सकिरहेको छैन वास्तवमा समस्या के हो त्यो पनि विषयमा आज हामी छलफल गर्छौँ सबैभन्दा पहिले म विपक्षी पार्टीको कुराकानी गर्छु लक्ष्मणलाल कर्णसँग तपाईँको पार्टी आजभोलि के गर्दैछ तपाईँको दुई नम्बर प्रदेशमा बाढी पहिरो गयो तपाईँले के गर्नुभयो सरकार त्यहाँ पुगो पुगेन समस्या के छ जनताले के भइरहेको छ आजभोलि प्रश्न के हो भने दुई नम्बर प्रदेशमा मात्रै होइन बढी कमी होला सम्पूर्ण देशमै अहिले पहिरो र बाढीको अवस्था आयो त्यसमा दुई नम्बर प्रदेशमा ठुल्ठुला नदीहरू छन् त्यसले गर्दाखेरि अलि बाढी प्रकोप बढी भएको र यो कुनै नौलो कुरो होइन यस वर्ष आएको प्रत्येक वर्ष यो घटना घटिराखेको रहेछ त्यसको लागि सरकारले समयमा नै त्यसको पूर्व तयारी गरेर राख्नुपर्छ बाढी आउने देशमा पहिरो आउने देशमा जहाँ बाढी पहिरो हुन्छ त्यो फेरि यस्तो ठाउँ हो कि बर्सात भयो भने बाढी आउँछ गर्मी भयो भने लुहले मान्छे मर्छ आगोले मान्छे मर्छ जाडो भयो भने शीतलहरले मान्छे मर्छ त्यस्तो ठाउँमा सरकारको पूर्व तयारी हुनुपर्छ के गर्ने त कसरी यो बाधालाई विपदलाई रोक्ने र अहिलेको अवस्था हेर्दाखेरि कहीँ पनि त्यो पूर्व तयारीको अवस्था देखिएन पूर्व तयारी त भएन तर घटना घटिसकेपछि सरकार त्यहाँ पुगो पुगेन ठिकै छ पहिला गएन बेग्लै कुरा छोडिदिउँ होइन घटना घटेपछि पुगो पुगेन कुरो के रहेछ भने छोड्ने कुनै कुरा होइन आज त्यो तयारी भएन भने कुरो किन गरे भने भविष्यको लागि पनि तयार पहिला त बुद्धि पुगेन पछि बुद्धि पुग्यो कि भन्न खोजेँ मैले अनि ठिकै हो सरकारको तयारी भन्ने हो भने त्यहाँ प्रहरी सेनाहरूले केही उद्धारका काम गरेका छन् गरे होइन भन्ने कुरो होइन जुन किसिमबाट बाढी पहिरोले अहिले मान्छे बेपत्ता भयो बाढीमा डुबे त्यसमा मान्छे बचाउ काममा रेस्क्यु काममा उद्धार काममा प्रहरी र सेनाहरूको संलग्नता देखियो तर जसको घर डुबे जसको घरमा पानी गयो त्यसको अवस्था के होला भनी सरकारले सोचेन पार्वजी सोध्नु भयो तपाईँ त त्यो क्षेत्रको व्यक्ति पनि होइन दोलखा निर्वाचित सांसद तपाईँको त्यहाँको पीडाले छुन्छ छुँदैन मन यो सरकार उपस्थित देखिनँ भन्न खोजे क्या तपाईँ निर्दयी कमजोर सोचको भएको भन्न खोजे होइन तर तपाईँको जुन सरकार छ नि त्यहाँ पुगेको देखिएन उहाँ गुनासो गर्नुभएको छ जनताले गुनासो गरिरहेछन् किन तपाईँको चासो त्यहाँ हुन सकेन भन्न खोजेँ मैले अहिले लक्ष्मण दाईले पनि गुनासो गरिहालेको मैले बुझेको होइन यो विषयवस्तु अब यो प्रतिपक्षको भूमिका पत्रकारहरूको भूमिका र अब अलिकित सरकारले अहिले यस्तो प्रकोपमा यस्तो प्राकृतिक प्रकोप एउटा देश एउटा अहिले चाहिँ बाहिरी पहिरोले डुबेको छ करिब 100 मान्छेहरूको आज चाहिँ बाढी पहिरोको कारण चाहिँ मृत्यु भएको छ हजारौँ मान्छे घाइते छन् हजारौँ मान्छेहरू घरबारबाट विस्थापित भएका छन् यस्तो अवस्थामा सरकारले केही बोलेन सरकारको उपस्थिति भएन भन्नु भनेको सरकारको एउटा संरचना छ सरकारको आफ्नो किसिमको उद्धार टोलीहरू गएका छन् यस्तो किसिमलाई अहिले जुन किसिमको यस्तो अवस्थामा हो यसमा कहाँ सहमत हुन सकिन्छ भने सरकारको पूर्व तयारीहरू भएनन् कि अब सधैँभरि चाहिँ हामी बाँध इन्डियाले बाँध तटबन्धन बाँध छोडिदियो अनि जुबान भयो भन्ने कुरोहरू छन् यस्तो कुरोहरू सरकार दुई देशको बिचमा यस्ता कुराहरूको सहमति गर्ने
डुबानहरू हुने बाँध बाँधिएको त्यस्तो कुरोलाई रोक्ने कतिपय यस्तो एउटा चाहिँ प्रकोप आउनु सक्छ बर्खा अहिलेको मात्रै प्रकोप होइन नि अहिलेको मात्रै बाढी पहिरो होइन अहिले मात्रै तराई डुबान होइन यो वर्षैपछि आएपछि अब यो खालको डुबान हुन्छ भन्ने कुरोको अनुमान गरेर यसको व्यवस्थापन गर्नेमा कहीँ कमी रह्यो भने कमी रह्यो भन्नको निम्ति छलफल गर्न सक्यो त्यसको निम्ति कमीलाई सच्याउन सक्यो तर सरकारकै उपस्थिति भएन भन्ने कुरो चाहिँ यो चाहिँ अलि हास्यास्पद कुरो पनि हिजो भूकम्प गएपछि तपाईँहरू के भन्नुहुन्थ्यो नि हामी अब चाहिँ तयारी गर्छौँ पूर्व तयारी अपनाउँछौँ सावधानी अपनाउँछौँ सामान भेला गरेर राख्छौँ त भन्नुभएको थियो नि खोइ त गर्नु भएन नि फेरि अनि हिजो त्यो कुरा त भन्यो नि भूकम्प पछाडि होइन त्यसको अब त्यो त पूर्व तयारी भनेको पूर्व तयारीका पनि अहिले विपद व्यवस्थापनका काम लाग्थ्यो नि विपद व्यवस्थापनका कतिपय त्यस्ता संरचनाहरू पनि बनेको छ विपद व्यवस्थापन अब गृह मन्त्रालयमा छुट्टै किसिमको त्यसको रेस्क्यु टिम होइन नाम मात्र काम पनि भएको छ नि कामै नभएको केही नभएको गृह मन्त्रालय सुतेर बसेको पुलिस प्रशासन सुतेर बसेको सेना सुतेर बसेको स्थिति त होइन नि रेस्क्यु पनि त गरेको छ समयमा पनि त पुगेको छ अब कमसेकम यो भनेको चाहिँ यो अहिले मात्रै त्यस्तो मृत्यु भएको त होइन वर्षैपछि डुबान हुन्छ वर्षैपछि त्यस्तो किसिमको एउटा प्राकृतिक प्रकोपमा मान्छे त मरेकै छ यो यस्तो किसिमको अहिले यही वर्ष मात्रै मान्छे मरेको अहिलेको सरकारले मात्रै यो बाढी परेकोमा चाहिँ मान्छे मरेको नहेरेको भन्ने परिभाषा दिएर सरकारको विरुद्धमा अझ थप यो बाढी पहिरोमा पनि केही विरोध गर्न सकिन्छ कि केही आलोचनाहरू त्यस्तो केही अलिक सरकारको लोकप्रियता सरकारप्रतिको एउटा दुई तिहाईको सरकारले केही गरेन भनेर सन्देश दिन सकिन्छ कि भन्नेको विरोधको चाहिँ कुनै मिनिङ छैन सरकार अहिले सुतेर बसेको सरकारलाई थाहै नभएको भन्ने विषयमा चाहिँ सहमत हुन सकिँदैन अब लक्ष्मणजी अब विशेष गरी तराईमा समस्या देखिएको छ यो सप्तकोशीको बाँधको जुन कुरा आएको छ ढोका खोलेको मान कार्य गरेको भएर विभिन्न सञ्चार माध्यममा आएको छ त्यो जुन ढोकाको विषय चाहिँ खास के हो त्यो ढोकाको चाबी नेपालसँग छ कि भारतसँग छ तपाईँ त्यहाँको मान्छे बुझ्नु भएको छ जे छ त्यही भनिदिनु होला है के हो भने हाम्रो जुन प्रोजेक्ट हो दुवै देशको प्रोजेक्ट हो त्यहाँबाट नेपालमा पनि पानी जान्छ सिँचाइ हुन्छ भारतमा पनि जान्छ अहिले सम्पूर्ण ढोकाहरू खोलियो भन्ने पनि आयो 56 ढोका हो क्या 56 ढोका खोलियो भन्ने आयो यो ढोका खोल्नु र बन्द गर्नु समस्या होइन ढोका बनाउनेको कारण नै के हो भने जब पानी सिँचाइको जरुरत हुन्छ बन्द गरेर रोक्ने र हाम्रो आवश्यकताभन्दा बढी भयो भने त्यसलाई खोल्ने यो स्वाभाविक प्रक्रिया हो खोल्ने र बन्द गर्ने प्रश्न के रहेछ भने पानी जति हाम्रो र भारत बाढी जति भारतको त्यो पनि भएन फेरि होइन त्यो के हो भने यसको म्यानेजमेन्ट कसरी गर्ने त जब पानी हाम्रो हो भने नदी हाम्रो हो भने त्यो नदी बगेर त्यहाँ पनि जान्छ भने दुइटै देशले गर्नुपर्ने काम के हो भने त्यो पानीलाई कसरी नेपालभित्र हामीले आफ्नो सिँचाइमा युज गर्छौँ पटक पटक कुरो उठिया छ त्यसलाई अझ ठुलो गरेर बाँध त्यो कोसीलाई हामीले बागमतीमा लाउने कोसीबाट बागमतीमा पानी लाउने बित्तिकै के हुन्छ भने सम्पूर्ण सिँचाइ हुन्छ लाल बकियामा लाउने सम्पूर्ण सिँचाइ हुन्छ त्यहाँ पनि तटबन्ध ठुलो गर्ने त्यसै किसिमबाट नारायणीलाई हामीले लगेर कर्णालीमा हालिदियो भने त बिचका सम्पूर्ण भागको सिँचाइ हुन्छ यो प्रबन्ध म्यानेजमेन्टको कुरा हो व्यवस्थापनको कुरा हो तर अहिलेसम्म केही भएको छैन पानी हाम्रो हो हल्ला गर्छौँ हाम्रो देशमा धेरै पानी छ धेरै बिजुली उत्पादन हुन्छ लोड सेडिङ हामी गराउँछौँ लोड सेडिङ सिद्धियो भने हामीले कुलमानलाई बधाई दिइराखेका हुन्छौँ र कति हामी भारतबाट किनिराखेका छौँ कसैले हिसाब गरेका छैन कहाँबाट लोड सेडिङ समाप्त भयो कति हामीले गर्यौँ उत्पादन यसको हिसाब किताब छैन भारतबाट किन्यो लोड सेडिङ अलि घटायो भने नागपुरलाई लिने त्यस कारण के छ भने वाटर म्यानेजमेन्ट आजको दुनियाँमा सबभन्दा किमती कुरा हो हेर्नुहोस् 20-25 वर्षपछि पानीको लागि पानी खाने पानीको लागि पनि मान्छे धेरै दुःख पाउँछ आज नै ठाउँ ठाउँमा सुरु भइसक्यो भने पानी हामी कहाँ छ भने त्यसको म्यानेजमेन्ट कसरी गर्ने त
किन एक खोला में बड़ी पानी आउँछ भने अर्कोमा नलग्ने अर्कोबाट अर्कोमा नलग्ने र त्यो यदि तटबन्ध बनाउने भने चुरिया में आज जो भइराखेको छ चुरिया को किनारबाट तटबन्ध बनाइकन एक खोलाबाट अर्को खोला में लग्नुस् र चुरे को जो कटान हो तो कटान पनि रोक्छ त्यसकारण मैले के भने भने पानी हाम्रो र बाढी जति तिम्रो हुँदैन यसको व्यवस्थापन हाम्रो पानी को व्यवस्थापन हामीले गर्नुपर्छ हाम्रै खेत को सिंचाई गर्नुपर्छ भोलि हामीलाई आउने खानी पानी को समस्या पनि हामीले कसरी स्टोरेज गर्ने त्यसलाई कसरी बिक्री गर्ने आज भोलि पानी त बिक्री भइराखे छ काठमाडौँमा नै हामी बोतल में किनेर खाइराखे छौ ठाउँ ठाउँमा खाइराखे रहेछौ र यति बेस्ट पानी नेपालको जुन हिमालबाट आउँछ त्यसलाई हामीले हिमालयन वाटर भनिकर संसार भरि बेच्न सक्छौ केवल विद्युतमा मात्र होइन यो म्यानेजमेन्ट गर्नुपर्ने कल्ले हो सरकारले कहीँ पनि म्यानेजमेन्ट गर्ने छैन यसको गुरु योजना तयार गरिकन गर्नुपर्ने अवस्था हो अब संसदमा जरुरी सार्वजनिक महत्त्वको विषय प्रस्ताव दर्ता भएको छ हिजो यसअगाडि दस दिनसम्म बैठक बसेन यसअगाडि बैठक बोलाएको पछि सर बिचमा गजेङगुजुङ विभिन्न समस्या देखियो अब सरकारले जुन यो प्रस्ताव छ यसलाई कसरी व्यवस्थापन गर्छ अनि थप के गर्नुपर्छ अब यसअगाडिको बैठकमा काङ्ग्रेसले बैठक नचलाउन दिएन भने तपाईँ भन्नुहुन्छ उहाँहरू एकाले भन्ने अर्काले भन्ने सधैँ आरोप प्रत्यारोप लगाए मात्र हुन्छ कि केही निकासो बाटो खोज्ने हो त संसद धेरै समस्या सबैले बुझाएछ होइन अब के गर्ने कता तपाईँलाई कुरा गर्ने हजुर तपाईँ सरकारी मान्छे हो नि त उहाँ त प्रतिपक्ष हुनुहुन्छ हामी सँगै छौँ उहाँले छोड्नुभयो नि अस्ति फागुनको तेस्रो राना छोड्नुभयो थाहा छैन त नि सरकार दिएको समय फिर्ता लिइसक्नु भयो त होइन तपाईँ जे गरे पनि हुन्छ छोडिदिनु भएको छ नि त समर्थन त्यो मौन समर्थन बाँकी नै छ त्यही त अब के गर्ने त तपाईँहरू संसदमा अब कसले बोल्ने भन्ने विषयमा झगडा हुन्छ अचम्म लाग्छ जनताले कसरी बुझ्छन् ठिकै छ म त तपाईँहरू यस्तो बुझ्छु होला गङ्गाजी अब यो हामीले यो अहिलेको संसदमा सत्तापक्ष प्रतिपक्ष संसदको एउटा ब्युटी नै हो स्वाभाविक रूपमा संसदीय व्यवस्थामा सत्तापक्ष र प्रतिपक्ष रहन्छ नै आज तत्कालीन नेकपा एमाले माओवादी हिजो प्रतिपक्ष पनि रह्यो सत्तापक्ष पनि रह्यो नेपाली काङ्ग्रेस पनि सत्तामा नै रह्यो प्रतिपक्ष पनि रह्यो राजपा पनि रह्यो सबै संसदमा रहेका संसदमा रह भाग लिएका पार्टीहरू सत्तापक्ष रहनु र प्रतिपक्ष रहनु यो नियमित प्रक्रिया हो तर हामी के देखिरहेको छौँ भने आज प्रतिपक्षले खेल्ने भूमिका आज प्रधानमन्त्रीले भन्दा पहिला हामीले बोल्न पाउनुपर्छ गृहमन्त्रीले बाढी पहिरोको चाहिँ यत्रो एउटा चाहिँ विपदको बेलामा गृहमन्त्रीले आफ्नो संसदलाई सम्बोधन गर्नुभन्दा पहिला हामीले बोल्न पाउनुपर्छ र यस्तो एउटा प्राकृतिक प्रकोप आज देशको निम्ति हो राष्ट्रको निम्ति एउटा यस्तो सङ्कट आइरहेको छ बाढी पहिरो विपद आइरहेको बेलामा हामी सबैको साझा प्रस्तावको रूपमा रहनु पर्थ्यो आज प्रतिपक्षले आफ्नो प्रस्ताव लिने मैले संसदमा मैले पनि निरन्तर म हिजो सांसद हुँदा होस् सांसद बाहिर रहँदाखेरि पनि यस्तो सार्वजनिक एउटा महत्त्वको प्रस्तावहरू प्राकृतिक प्रकोपको एउटा त्यस्तो विपदको कुराहरू राष्ट्रिय महत्त्वको कुराहरू आज सबैको साझा प्रस्तावको रूपमा सत्तापक्ष प्रस्तावकको नै प्रतिपक्ष त्यसको समर्थक रहने यस्तो सबै एक भएर त्यस्ता प्रस्तावहरू दर्ज गर्ने हुन्थ्यो तर आज प्रतिपक्षले प्रस्ताव गरेपछि त्यो सत्तापक्षकोले बोल्ने नै होइन सत्तापक्ष सहभागी नै होइन सत्तापक्षको दुई त्यही नजिकको बहुमत छ भन्ने कुरो प्रतिपक्षले नबुझेर हट आफ्नो खालको अहम्ता संसदीय परम्पराभन्दा विपरीत जुन किसिमको प्रतिपक्षले जे भूमिका निर्वाह गरेको छ त्यो नेपाली काङ्ग्रेसको निम्ति अत्यन्तै महँगो कुरो हो आज नेपाली काङ्ग्रेस आज जुन डेमोक्रेसी फोर्स हो त्यो फोर्स आज नेपाली काङ्ग्रेस हो कि होइन भन्ने कुरोमा आज एउटा बहस काङ्ग्रेसभित्रै पनि चलिरहेको छ यसले त एउटा कतै तपाईँले देखिरहेको कतै सत्तापक्षले कहीँ कमी गर्यो कि हिजो त एउटा सहमतिमा एउटा बाटो निकास भएको त्यसले यस्तो कुरोहरूमा सत्तापक्षले पनि यसलाई लचकता अप्नाउने र एउटा निकास दिने संसद अवरुद्धलाई त्यसलाई अब निकास दिएर जाने एउटा सत्तापक्षको पनि सोच हो र प्रतिपक्षले पनि अगाडि काङ्ग्रेसले बाटो बार गर्यो भन्ने कुरा हो कि हो
बाटो भएर अनि कसले बाटो भएर गयो कसले बाटो भएर गर्यो भने त सहमतिमा गर्ने हो यस्ता कुराहरू तपाईँले त्यहाँ प्रभु शाह सत्ता पक्षकै मान्यजीले लिनुभएको छ सत्ता प्रतिपक्षकै मान्यहरूको पनि त्यसमा छ यो चाहिँ एउटा अलिकति कसले गर्यो भन्ने किसिमको एउटा राजनीतिक एउटा प्रचारको हिसाबले होइन यो त सबैको साझा प्रस्ताव हो नि होइन साझा छलफल गरेर राष्ट्रिय सभामा सबैले छलफल गरेर भएन क्या छलफलबाट टुङ्गो लाग्यो राष्ट्रिय सभाले जुन किसिमको परिपक्वता देखायो प्रतिनिधि सभा त्यही त्यहीँ पनि त दल छ नि राष्ट्रिय सभामा चाहिँ त्यो स्थिति रहेन जो एउटा सत्ता पक्षको प्रमुख सचेतक खिमलाल भट्टराई प्रस्तावकहरू प्रतिपक्ष समर्थक भएर राष्ट्रिय सभामा चाहिँ त्यही विषय जान मिल्ने प्रतिनिधि सभामा चाहिँ जान नमिल्ने यो यसमा कहाँको हटले काम गर्यो अब उहाँले पनि समर्थन गर्नुभएको छ राजकिशोर यादवले त्यसमा समर्थन गर्नुभयो वास्तवमा समस्या के हो यो प्रस्ताव कसरी ल्याउने भन्ने कुरा के हो नेवावली तपाईँ बन्द संयोजक हुनुहुन्थ्यो क्यारे होइन मेम्बर ए कृष्ण भक्त पोखरेल हुनुहुन्थ्यो अनि यो कसले बोल्ने कसरी बोल्ने भन्ने नेवावली के अस्पष्ट हो कि तपाईँले गलत बनाउनु भएको कि यो व्यवहार गलत भएको होइन अहिले संसदको जुन आयो स्थगनको प्रोग्राम र त्यसमा अहिले जोडियो प्रतिनिधि सभा र राष्ट्रिय सभा पनि दुईटैको फङ्सनमा अलग देखियो यो बाढी पीडितभन्दा अगाडिदेखि नै राष्ट्रिय जनता पार्टीले गिरिशचन्द्र लालको प्रतिवेदन सार्वजनिक गर्छु गर्नुपर्छ त्यो त अलिक भरे कुरा गरौँ कि भयो मैले विशेष गरी यो नियमावली किन अस्पष्ट भयो भन्ने खोजे नि जस्तै यस अगाडि कुराकानी गरेँ मैले होइन प्रधानमन्त्री बोल्ने कि प्रतिपक्ष नेता बोल्ने भन्ने कुरा जोड्न खोजे होइन बिल्कुल जोड्नु गिरिशचन्द्र लालको भरे उठाउँछु म भरे जोड्नु होला म अहिले तपाईँलाई खालि समस्या भन्थेँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा फरक के भयो मैले गिरिशचन्द्रलाई जोडेको कारण त्यो हो र त्यो कारणले हामीले संसद अवरोध गरिराखेका थियौँ त्यसपछि संसदीय समिति छानबिन समिति गठन हुनुपर्छ भने काङ्ग्रेस र रजप्पाले सर्लाहीको घटनामा पटक पटक उठाए यो बाढीको अगाडिको कुराहरू संसद अवरोध थियो प्रतिनिधि सभा अवरोध हो र राष्ट्रिय सभा अवरोध थिएन बडो तपाईँले हेर्नुहोस् प्रतिनिधि सभा अवरोध छ जहाँ के कारणले अवरोध हो भने लाल आयोगको प्रतिवेदन प्रधानमन्त्रीले पनि सार्वजनिक गर्छु भन्ने रोस्टममा बोल्दा बोल्दै पटक पटक सभामुखको निर्देशन हुँदाहुँदै आएको थिएन अनि बेलगेराउमा पुग्यो त्यसपछि संसदीय समितिको गठन गर्नुपर्छ छानबिनको लागि पनि त्यहाँ रोस्टममा पुग्यो यो अवस्था प्रतिनिधि सभाको थियो राष्ट्रिय सभामा थिएन छलफल मात्रै थियो त्यसपछि 30 गतेका दिनमा एउटा प्रस्ताव जसमा कि काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीले स्थगन प्रस्ताव अहिले बाढीको समय आएको कारणबाट यो बाढी पहिरोको सम्बन्धमा छलफल गरौँ र केही दिनको लागि स्थगन गरिदिउँ किन जानु पर्यो नि जहाँ जहाँ बाढी छ पहिरो छ त्यो ठाउँमा जानुपर्ने भयो त्यसको लागि स्थगन प्रस्ताव दर्ता भयो यो प्रस्तावमा सभामुखले पनि सहमति दिए दर्ता गर्नमा पछि हामीले यसमा छलफल होला भन्ने संसदमा जाँदाखेरि त संसद सूचना जारी गरिकन स्थगित भयो मैले तपाईँलाई के भन्न खोजेँ भने अवस्था के भयो भने तपाईँको हामी बेलमा नै छौँ बेलबाट बाहिर आएको छैन तपाईँको समस्या समाधान हुन्छ भन्ने सरकारले हामीलाई कहिले बोलाएको छैन कुरा गरेका छैन त्यो अवस्थामा अब दुइटै पार्टीको प्रस्ताव जाने हो कि एउटा प्रस्ताव जाने हो भन्ने एउटा यहाँ मुख्य प्रश्न थियो तापनि हामीले 8 गतेको जुन संसद थियो त्यो संसद चलोस् भन्ने हो बाँकी सम्पूर्ण कुरा यथावत राख्ने त्यसलाई पछि हेर्ने रोस्टम गेराउ तर बाढी पीडितको सम्बन्धमा सम्पूर्ण संसदले यसमा देखे जानेको कुराको छलफल होस्
त्यसको लागि प्रतिपक्षबाटै यो दर्ता हुनुपर्छ र प्रस्ताव दर्ता भयो भने सम्पूर्ण पार्टीले छलफल गर्न पाउँछ। छलफलमा फेरि प्रस्तावक समर्थकले मात्रै गर्ने अरूले गर्न नपाउने होइन, सम्पूर्ण सांसदले हिजो मलाई लाग्छ कमसे कम 80 जनाले बोले होला। त यो अवस्थाको प्रस्ताव थियो, त्यो प्रस्ताव पनि कसरी दर्ता भयो भने मलाई लाग्छ चारैतिर सर्कुलेसन भएन। सभामुखजीले सरकारका पक्षका मान्छे विपक्षका दुईटै पार्टीका मान्छे यो संसद अब चल्नुपर्छ एकै दिन भए पनि यो सम्पूर्णको सरकारको विषयमा संसद चुप लागेर बस्नु हुँदैन भन्ने छलफल भयो। छलफलमा यो प्रश्न उठाउनुभयो दुईटै पक्षको सिग्नेचरबाट जाओस् भन्ने कुरा पनि हान्न आएको होइन, छलफल भएको सभामुखको पनि भनाइ थियो यसलाई चार दुईटै पक्ष मिलेर जाउँ। तर हामीले के भन्यो भने हामीले एक स्टेप पछाडि हट्यौँ, हामी बेलबाट पछाडि आयौँ, बेलमा अहिले छैनौँ हामी, यो विपदको अवस्थामा बेललाई छोडेर हामी पछाडि आयौँ। त्यस कारणले अहिले हामीले आफ्नो प्रस्ताव दर्ता गर्छौँ र यसमा छलफल होस्, यसलाई सबैको प्रस्ताव मानिकन छलफल होस्। यसमा सरकारको अहिले हस्ताक्षरको जरुरी छैन, सरकारको त गृहमन्त्रीले जवाबै दिन्छ नि। यो दुईटै पक्षको बिचमा सहमति भइकन यो प्रस्ताव दर्ता भएको कतिपय कुरा मलाई लाग्छ। त्यही पनि 1 बजी भने बैठक 2:30 बजे गर्नुभयो, त्यो त त्यहाँ चुक्न त चुक्नु भयो नि, चुकेन। 12 बजीदेखि छलफल गरेर 1 बजे बैठक चलाए भए अझै राम्रो हुन्थ्यो नि। होइन, तपाईँ 1 बजे बैठक स्थगित भयो नि त। मैले के भन्दैछु भने सबै कुरो तपाईँलाई थाहा नहोला त्यो कुरा म भन्दैछु, हामी 10:30 बजे नै बस्यौँ, तपाईँको भनाइ होला तर मेरो भनाइ सुनिदिनुहोस् न, अनि किन स्थगित भयो भन्ने कुरो होला। यो दुईटै पक्षको बिचमा, सरकार र विपक्षको बिचमा 10:30 बजेदेखि 12 बजेसम्म कुरा भयो, त्यसमा हाम्रो एउटा सहमति भयो, ल हामी सबै छलफल गर्छौँ, छलफलको जवाब गृहमन्त्रीले दिनुहुन्छ भन्ने सहमति भइसकेपछि प्रस्ताव दर्ताको नियममा के रहेछ भने संसद चल्नुभन्दा 2 घन्टा अगाडि प्रस्ताव दर्ता हुनुपर्छ। अब 12 बजे यो प्रस्ताव हामीले दर्ता गऱ्यौँ भने 1 बजे चल्छ चलेन, 2 घन्टा पर्खिनु पर्यो, 2 घन्टा पर्खनु पर्यो, फेरि सहमति भएपछि त लेख्नु पर्यो, टाइप गर्नु पर्यो, सिग्नेचर गर्नु पर्यो, आधी घन्टा त्यसमा टाइम लिँदाखेरि 12:30 बजे दर्ता भयो र 2:30 बजे 2:30 बजे यो भयो। त्यसलाई अन्यथा भन्नु हुँदैन किन 1 बजेबाट, तपाईँले खुसी मान्नुपर्छ सम्पूर्ण जनताले, यसमा दुईटै पक्षले खुलेर हामीले हिजो छलफल गरेका छौँ। मैले हिजो भने, मैले संसदमा पनि बोलेका छौँ कि यो विपदको अवस्थामा सरकार पक्षले टिप्पणी गरे, विपक्षले जवाब दिए, यो नगरौँ। मैले फर्स्टमै बोलेँ, बोल्दाखेरि नै भने यो टिप्पणीको विषय होइन, एउटा बडा सौहार्दपूर्ण बाटोमा प्रस्ताव जे आयो देशको लागि आयो, जनताको लागि आयो, सबैले आफ्नो आफ्नो कुरा गरौँ, यो टिका नगरौँ, टिका टिप्पणी नगरौँ, सरकारले यस्तो गरे, मैले यस्तो गरे भन्ने अहम नराखिकन यसमा सबै पक्ष, देशमा कुनै जनतालाई विपद परेका छ भने त्यो केवल सरकारको दायित्व होइन, विपक्षको पनि दायित्व, दुइटै मिलेर यो विपदलाई कसरी टार्ने भन्ने कुरामा हामी छलफल गरौँ र सरकारको जवाब आउँछ र हिजो पास पनि भयो। यदि हाम्रो प्रस्ताव मात्रै भइदिया भए त पास हुन्थ्यो। ल अब म पार्वतीसँग कुराकानी गर्छु, उहाँहरूले धेरै समय अघिदेखि यस अगाडिको अधिवेशनदेखि नै त्यो लाल आयोग भनेर प्रतिबन्ध उठाइरहनु भयो, सबैले थाहा भइसकेको छ, तपाईँ चाहिँ यो विषयमा कति बुझ्नु भएको छ, पार्टीले चाहिँ यस विषय किन ध्यान दिन सकेन, सरकारले किन प्रष्ट पार्न सकेन, गृहमन्त्रीले जवाब दिने, प्रधानमन्त्री जवाब दिने, हामीले चाहिए बेला सार्वजनिक गर्छु भनेर मिल्छ मिल्दैन, तपाईँ सुन्नु भएको छ नि, उहाँहरूले भन्या भने हुन्छ होइन, त्यसो जड के हो भन्न खोजे नि, राष्ट्रिय प्रजा राजपा पार्टीले सधैँ सदन सुरु हुनसाथ झ्यापझ्याप गरेर
सधैँभरि चाहिँ यो किन यति उहाँले दुःख दिएको भन्नु खोजेको मैले यो यो मैले दिने जवाफ भन्दाखेरि पनि त्यहाँ मन्त्री त्यहाँ प्रधानमन्त्री अथवा त्यहाँ सरकारको तर्फबाट यो हामी सार्वजनिक गर्छौँ सामान्य सभामुखले सामान्य सभामुखले पनि त्यो रुलिङ गरिरहनुहुन्छ अब यो गङ्गाजी त्यसैले मैले तपाईँले यो विषयलाई अहिले हामी दुईजनाको बिचबाट होइन यो सरकारको टेबुलमा सम्मानित सदनको बिचमा सधैँभरि उछिरहेको विषय आज हामी दुईजना पार्टीलाई किन पार्टीलाई त ती सरकार रुलिङ गरिरहेको छ ठिक छ त्यो त प्रतिपक्षले नै उछिरहेछ त्यहाँ सदनमा उछिरहेछ त्यसको जवाब दिइरहेको छ हामी सार्वजनिक गर्छौँ सरकारले यसको यो त व्यक्तिगत कुरो होइन एउटा व्यक्तिले भन्ने कुरो भन्दा सरकारले यस कुरो सभामुखले यसको रुलिङ गरिरहनु भएको छ ध्यान आकर्षण गरिरहेको छ यसको विषयमा हामी धेरै अहिले बहसको विषय नबनाऊ यसको विषयमा बहसको विषय त्यति म जरुरी म छान्दिनँ होइन माग अहिले उहाँले माग गरिरहनु भएको छ नि यो अहिले यो तपाईँको माग भनिरहनु भएको छ यो त सदनमा माग गरिरहनु तपाईँको टेलिभिजनमा भन्ने भन्दा सदनमै भइरहेको छ यो कुरो त्यही त सदनको कुरा मैले उठाएको कि कम्ती सार्वजनिक गर्दा माग त पुरा हुन्थ्यो नि भने सदनको कुरो त अहिले यहाँ किन गरिरहनु पर्यो सदनमै उठिरहेकै छ उहाँहरूले सेकिरहनु भएको सदन बैठक चलिदिनु भएको छैन छैन त्यस्तो छैन यो यो माग राख्नु भएको छ एकछिन फेरि बोलेपछि यसको फेरि सुरु भइरहेको छ मैले तपाईँलाई थुम्थीमा राखिरहनु भएको छ उहाँलाई थुम्थीमा राखेको होइन यो सहमतिमा गइरहेको छ लक्ष्मणजी भित्री चलखेल चाहिँ के हुन्छ एकचोटि तपाईँहरू माग गरिरहने सार्वजनिक नगर्ने यसो भित्री के हुनसक्छ तपाईँलाई लाग्छ हामीले त्यो मधेस आन्दोलन जति थियो त्यो प्रतिबन्ध आएपछि हामीलाई अलिकति हल्का हुन्छ हामीले लागेको आरोप कम हुन्छ भन्ने छ होला तपाईँहरूले दुईवटा कुरा भन्ने यो प्रतिवेदनको प्रश्न हामीले किन उठायौँ भने तपाईँको रेशम चौधरी अहिले जेलमा छन् जसलाई जनताले निर्वाचित गरिसकेका छन् केवल निर्वाचित होइन अत्यधिक मतले निर्वाचित गरेछ बाँकी सबै पार्टीको जमानत जप्त भएको छ 40,000 बढी भोट आयो जस्तो आयो आएको छ नियरली 40,000 हो अब जनताले यो मान्छेलाई मन पराए मैले भन्न खोजेको के हो भने अहिले कोर्टले उसलाई जन्मकैद सजाय गरेका छ त जनमानसले त अहिले के हेरिराख्या रहेछ भने यो दोषी भएन यसलाई सजाय भएको हो तर प्रश्न के रहेछ भने यो राजनीतिक प्रश्न हो भन्नुहोस् एउटा आन्दोलन भयो त्यो आन्दोलनमा लागेका व्यक्ति त्यहाँ गोली खाएछन् मर्या छन् तिनटै मधेस आन्दोलनमा करिब 150 बढी मान्छे भएछ घाइते हजारौँ छन् अपाहिज पनि दर्जनका दर्जन छन् अब त्यो ठाउँमा गोली खाने मान्छे शहीद हुन्छ किन शहीद भए सबैलाई सरकारले यो सरकारले योभन्दा अगाडिको सरकारले सबैले शहीद घोषणा गरेका छन् त्यहाँ मर्ने जति शहीद हुने त्यो छेउमा बसे मलाई गोली लागेन भने म अपराधी हुने बडो टेक्निकल कुरा तपाईँ सोच्नुहोस् आन्दोलन भइराखेको छ हक अधिकारको लागि भइराखेको छ यो राजनीति प्रश्न हो त्यहाँ गोली खाएर मर्ने शहीद भयो देशको लागि मरे अधिकारको लागि मरे त्यहाँ छेउमा उभिनेलाई गोली छोएन भने त्यो अपराधी हुने यो प्रश्न भएको कारणबाट हामीले के भन्यो भने तत्कालीन सरकारले सर्वोच्च अदालतको एउटा न्यायाधीशको नेतृत्वमा आयोग गठन गरे त मधेस थरुवटमा जुन आन्दोलन भयो त्यसमा के देखियो त त्यसमा राज्यले खर्चा गरेका छ राज्यको खर्चा भने जनताको खर्चा हो रगत पसिनाको खर्चा हो त्यो प्रतिवेदन बुझाइराखेको छ भने जनताको नासो जनतामा जाओस् जनताले थाहा पाओस् त्यो बेला कसले के गरे प्रहरीले के गरे आन्दोलनकारीले के गरे हाम्रो सरकारको विषय त्यति हो त्यो जनताको विषय दोषी छ भने दोषी बताउँछ किनभने हामीले आयोग गठन गरे होइन तत्कालीन सरकारले गरे हो फेरि केवल न्यायाधीशको आयोग होइन त्यसमा त प्रहरीहरू पनि छन् त्यसमा प्रशासनका व्यक्ति छन् सरकारी वकिलहरू पनि छन् सबैले मिलेर गरे हो भने त त्यो प्रकाशित होस् भन्ने कुरा हामीले माग गरेका छौँ अब त्यसमा पटक पटक सबैलाई थाहा छ कि सभामुखको रुलिङ छ स्वयं कानुन मन्त्रीले बोल्नु भएको छ
त्यहाँबाट पनि नपुग्दाखेरि प्रधानमन्त्रीले बोल्नु पर्यो भन्दाखेरि प्रधानमन्त्रीले बोलिराख्नु भएको छ भने अझ ढिलाइ भइराखेको छ भने यो सरकारको रिस्पोन्सिबिलिटी देखिएन, उत्तरदायी देखिएन। सरकारको जन्म कहाँबाट हुन्छ भने संसदबाट हुन्छ, प्रधानमन्त्री त्यहीँबाट बन्छ। अहिले बाहिरबाट कोही संविधान संसद नबसिकन प्रधानमन्त्री बन्नुभयो, तपाईँको कुरा अलिक थोरै ओझेलमा पर्यो नि। पछि संसदबाट अनुमोदन गरेन भने प्रधानमन्त्री त होइन, दुईवटा फागुन 21 गते संसद चल्यो, 3 गते प्रधानमन्त्री बन्नुभयो। होइन ठिक हो, यसपालि फास्ट ट्र्याकमा गयो नि। त्यो अलिकति कुरो के रहेछ भने सरकार विहीनताको अवस्था कहिले हुँदैन। सरकार विहीनताको कुराको लागि के भयो भने संसद त सुरु भएन, तर संसदको निर्वाचन त कम्प्लिट भइसकेको थियो। एउटा पार्टीले बहुमत प्राप्त गरिसकेको थियो। हाम्रो संविधानले के भन्छ भने सबभन्दा पहिले बहुमत, नियम त नियम अनुसार नियम विपरीत गएको त होइन, होइन नियमबाट हुन्छ भन्ने कुरालाई त मैले किन अब चर्चा गर्ने। त्यो त भनेपछि तपाईँहरू चाहिँ अब त्यो लाल आएको प्रतिमा साह्रो नबुझ्नुहोस् संसदमा दिनै पछि एकजनाले बोलिरहनुहुन्छ पहिला जस्तो रोटेसनमा, होइन रोटेसनमा बोल्ने होइन, ठिकै छ हामी लुकाएर त गरे होइन नि, अब हाम्रो यो कुरो नचल्ने हामी बेलमा पुगेका छौँ, बेलबाट अगाडि आयो, अब बेलबाट फिर्ता हामीलाई गर्ने काम त सरकारको, सरकारले हुन्छ यो दिन हामी प्रकाशित गर्छौँ भने भएन, खालि गर्छु भनेर त भएन नि, त्यहाँसम्म पुग्यो र सरकारले यसलाई गर्छ भने बेल घेर्ने हाम्रो इच्छा होइन, हाम्रो बाध्यता हो। ल ठिकै छ, अब त्यो त कुरा छोक्यो। अब राजनीतिक कुराकानी गर्दाखेरि पार्वतजी तपाईँ दुईचोटिसम्म सांसद बन्नुभयो, त्यहाँका जनताले तपाईँलाई भोट दिएर पठाए, राम्रै काम गर्नुभएको छ क्यार, सरकारको समीक्षा गर्ने 17 महिना भएको छ, जनता धेरै आलोचना गरेर तपाईँलाई यति साह्रो कमजोर गर्न काम नगर्न भोट दिएको हो कि होइन अब भन्दाखेरि विरुद्धमा लाग्यो भन्नुहुन्छ, लाग अहिले अलिअलि त्यसको कुरा गर्नुभयो, जनताले किन चित्त बुझाएन, काम नदेखे हो कि तपाईँ नगरे हो, ठ्याक्कै भन्दै हो घुमाउरो कुरा नगरिकन ठाट्ठाडै भन्नु होला। पहिलो कुरो त 17 महिनामा एउटा काम हुँदा, पहिलो कुरो त जनताले चित्त बुझाएको छैनन् भन्ने कुरो तपाईँको प्रश्न, जनताको जीवन छैन नि, मेरो जीवनमा के परिवर्तन भयो तपाईँको सरकार आइदिनु होला, यति मात्र ठिक छ, तपाईँको जीवनमा परिवर्तन आयो तपाईँले तपाईँ हामी जुन किसिमको समीक्षा गर्दैछौँ, मलाई जहाँसम्म लाग्छ जुन किसिमको प्रश्न हो अहिले होला, सरकारको अहिलेको लोकप्रियता, जनताको जनपक्षीय काम, सरकारले अहिले जुन किसिमको समृद्ध नेपाल सुखी नेपालको एउटा दृष्टिकोण जुन एउटा अभियानको रूपमा ल्याउनु भएको छ सरकारले, र सरकारले जुन प्रस्ताव र अझ बोकेर अगाडि बढेको छ, मलाई लाग्छ यो 2051 सालमा पनि आफ्नो गाउँ आफै बनाएको अभियानमा यस्तै टिका टिप्पणीहरू थियो, सरकारप्रति स्वाभाविक रूपमा आलोचना हुन्छ, विरोध हुन्छ, सरकारको लोकप्रियता हुन्छ, सरकारको आफ्नो जुन समर्थन हुन्छ, जुन किसिमको एउटा सरकारले प्रभावकारिता देखाउनु पर्ने हुन्छ, यो सरकारको राम्रो पक्षको एउटा चाहिँ प्रचार नहुनु, अहिले पार्टी एकताको पनि एउटा क्रममा पार्टीको एउटा संरचनाले तल तल एउटा जुन किसिमको स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, जुन किसिमको संरचनामा छ, यो नयाँ संरचनामा नयाँ ढङ्गबाट कानुन बनाउने, विधेयक बनाउने एउटा यो वर्ष पनि रह्यो, सबै संविधान कार्यान्वयनको वर्ष पनि रह्यो, यो सबै नयाँ संरचनामा काम गर्दाखेरि कर्मचारी समायोजनहरूको पनि समस्या रह्यो होला, कतिपय यी सबै कुरोले गर्दाखेरि पनि काम जुन ढङ्गबाट प्रदेशको रहनु पर्थ्यो, गाउँपालिका सरकारको रहनु पर्थ्यो, स्थानीय सरकार रहनु पर्थ्यो, सङ्घीय सरकार रहनु पर्थ्यो, जुन अपेक्षा थियो जनताको, त्यो अपेक्षाअनुसार जनता सरकारले काम गर्न सकेन होला, तर सरकारले गलत गर्यो भन्ने, सरकारले जनविपरीत काम गर्यो त राष्ट्रघाती काम गर्यो भन्ने कुरो त छैन नि, हो यसमा जे जस्तो व्यवस्थापनमा काम हुनु पर्थ्यो अलिक फास्ट ट्र्याकमा जनताको अपेक्षा अनुसार 17 महिनाभित्रमा यो के भयो भन्ने कुरोको केही प्रश्नहरूको आफ्नो ठाउँ रह्यो, तर जन सरकारले साँच्चै राष्ट्रघाती काम गरेको, जनविरोधी काम गरेको भन्ने त छैन नि, राष्ट्रघाती काम नगर्दा सफल भनेर मिल्दैन होला नि त, तपाईँले हिजो सबै काम गर्छु भन्नु अहिले भएन भन्ने मात्र प्रश्न, अहिले अहिले पनि मेरो दोलखा जिल्लामा तपाईँ सरकार भन्नुहुन्छ होला, होइन तपाईँले दोलखा जिल्लामा केही चाहिँ काम भएन भनेर हामी पनि त ती छौँ नि त, जनता भनेर तपाईँहरूले जो एउटा अत्यन्त यसलाई हाइलाइट गर्नुहुन्छ, जनता असन्तुष्ट छ, को जनता असन्तुष्ट हो कि, जनता चाहिँ कसको
हो अहिले अहिले पनि हामी ज हामी जिल्लामा निरन्तर गइरहेका छौँ. हामीलाई त्यो प्रश्न छ. तपाईँको जिल्ला चाहिँ सुखी नेपाली समृद्ध नेपाल जस्तो नारामा त्यहाँ पुगेको छ. पुगेको छ भन्ने होइन, हामी त्यो यात्रामा छौँ. त्यसको एउटा आधारपत्र तयार भएको छ. त्यसको निम्ति अब संरचनाहरू बनेको छ. त्यसको निम्ति ऐन कानुनहरू विधेयकहरू बनेको छ. अब त्यो कार्यान्वयनको पक्ष विधेयक पनि एकदम ल्याएको विधेयक सबै विवाद छ. राष्ट्रिय मानवाधिकार विधेयक विवाद, सेना प्रहरी विवाद, अर्को विधेयक, अर्को विवाद त संशोधन हुन्छ नि. अब पहिले त्यस्तो किन गलत ल्याउने त? होइन, अरे अरे छलफलै नभइकन, प्रक्रियामै नगइकन, टेबुलै नभइकन, सांसदहरूले त्यसमा छलफलै नगरिकन त्यति विवाद बनाउने हो त मिडियाको विवाद हो. जन्ममै समस्यादेखि पछि कसरी बढ्छ भन्ने कुरा पो त. जन्ममै पनि छलफल त हुन्छ नि. छलफलको एउटा चरण छ, प्रक्रिया छ. यो पत्रकारहरूले के बुझेको छ भने र बाहिर विरोधीहरूले के बुझेका छन् भने यो यसको एउटा विधेयकहरूको प्रक्रिया कुन चरणबाट छलफल हुन्छ, कसरी संशोधन हुन्छ, कसरी आउँछ. जन्ममै विरोध गरेर अनि यो चाहिँ लक्ष्मणजीले भन्नुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ, उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, धेरै जानकार व्यक्ति हुनुहुन्छ. उहाँले सबै कुरा राम्रो छ, हामीले गलत गरिनौँ भन्नुभयो. गलत नगर्दा सफल हो कि होइन एउटा कुरा. अनि यो जुन विधेयकको कुराकानी गरेँ, तपाईँलाई सबै थाहा छ, विधेयक ल्याउँदाखेरि विवाद भयो. उहाँहरूको पार्टीमा संसद दलको बैठक हुँदा पनि आलोचना भयो. उहाँ त त्यो भन्नुहुन्न, लाज हुन्छ पार्टीको, होइन? त्यस्तो छैन. संसद दलमा विवाद भयो नि, होइन? कहाँ विवाद हुन्छ? छलफल छलफल गरेर ल्याउनुपर्छ भन्ने कुरा उठ्यो नि. होइन, छलफल त्यो केही परामर्श र छलफल अलि आयो भन्ने कुरा ल तपाईँ भन्नु होला. उहाँले भनेको कुरा कति ठिक कति बेठिक होइन. हेर्नुहोस् के छ भने, सरकार एउटा जिम्मेवार पक्ष हो. काम गर्ने जिम्मेवारी पनि सरकारको हुन्छ. जनतालाई राहत दिने, जनतालाई सुख शान्ति दिने काम पनि सरकारकै हुन्छ, जसलाई राज्य भनिन्छ. जनताहरू असन्तुष्ट हुनुपर्ने कुरा के छ भने, अहिले नै जानु जहाँ पहिरो छ मान्छे मरिराखेका छ, राहत पुग्या छैन, जहाँ बाढी छ राहत पुग्या छैन, बरु एनजिओ र लोकल केही सङ्गठनहरूले त्यो चाउचाउ बिस्कुट चिउरा केही खुवायो होला, तर सरकारको राहत पुग्या छैन भने जनता के सन्तुष्ट भएर बस्छ? जनताले त्यस्ता कुराको त विरोध गर्छ. हामीले पनि त्यो कुराको विरोध गर्छौँ. किन विरोध गर्छौँ भने, हामीले गङ्गा बरालको विरोध गर्ने होइन. हामीले जसले राज्य सञ्चालन गरिराखेका छ, तिम्रो कमी भयो तुरन्त राहत लग, तुरन्त राहत देऊ भन्ने एउटा विषय. गाली गर्नुहुन्न, काङ्ग्रेसमा केही पनि छैन, किन गाली गर्ने? होइन, गाली गर्ने नेकपालाई त हो नि. काम गर्नेलाई गाली गर्छौँ. हिजो काङ्ग्रेसलाई गाली गरेका थियो, आज त जसले काम गर्छ. दोस्रो विधायक जुन विधेयकको कुरा हामीले भनिराखेका छौँ, विधेयक जुन किसिमबाट आउने हो त्यो आएको छैन. त्यसको लागि हेर्नुहोस्, गुठी विधेयक फिर्ता लिनु पर्यो. त्यसपछि मानव अधिकार विधेयकमा अहिले मानव अधिकार आयोग नै, संवैधानिक आयोग हो, उसले पनि विरोध गरिराखेका रहेछ. किन ड्राफ्ट हो यस्तो त? मानव अधिकारले त्यहाँ के भने भने, कानुन समितिमा म थिएँ कि मैले पनि एउटा संशोधन प्रस्ताव पास गरेका थिएँ. म भन्दिनँ कि सम्पूर्ण मेरो संशोधन आउनुपर्छ, तर विपरीत त्यसको के भयो भने, मानव अधिकारलाई सङ्कुचित गरिकन यो आएको कारणबाट हामी असन्तुष्टि हो भने, विधेयक बनाउने निकायले वा मन्त्रालयले मानव अधिकारसँग छलफल गर्नुपर्ने हो कि होइन? यो देशमा एउटै मानव अधिकार मात्रै होइन, विभिन्न सङ्घ संस्था मानव अधिकारको छ, त्योसँग छलफल गर्नु किन? स्टेक होल्डर हो, जनतासँग नागरिक समाजसँग छलफल गर्नुपर्ने हो कि होइन? यो सम्पूर्ण छलफल भइदिकन त्यो आएको भए, त्यति मात्रै होइन, आज सञ्चार विधेयक जुन मिडिया काउन्सिल आइराखेको छ त्यसमा पत्रकारहरूको त्यत्तिकै विरोध छ. मिडिया कर्मीले के भन्छ भने, यो बनाउँदाखेरि हामीसँग छलफल नै गरेन. स्टेक होल्डर त हो नि, उसको सूचना पाउने हक जनताको हो भने, जसको लागि यो बनाइराखेको छ उसँग छलफल गर्नुपर्ने थियो. यस किसिमबाट विभिन्न छ विधेयक, अहिले प्रहरी प्रदेश र सङ्घको आइराखेका छ थुप्रै, त्यसमा लोकसेवा विधेयकको कुरै गरेको छैन. लोकसेवा आयोग विधेयकको त अहिले लोकसेवा आयोगको विज्ञापनको सम्बन्धमा अहिले मधेसीले पहिले उठाए, अहिले जनजातिले त्यत्रो गरिराखेको छ, सरकारले मुढे बलमा यो काम म फतह गर्छु भनिराखेको छ,
आयोगले मानिराखेको छैन, संसदीय समितिले रोक भनेको कुरो भनी भनेको छैन भने यो तपाईँको समृद्ध र सुखी नेपालीको जुन प्रश्न गऱ्यो यो ठिक हो। कसलाई समृद्धि चाहिँदैन, कुन जनतालाई चाहिँदैन, मलाई चाहिँदैन, म खुसी हुन चाहदिनँ। तर के छ भने त्यसको बाटो कुन बेला हुन्छ भने पहिले राज्यमा शान्ति हुनुपर्छ, सबैतिर विद्रोह नै भयो, सबैतिर आन्दोलन नै भयो भने त देशमा शान्ति आउँछ, मान्छे खुसी हुन्छ, विप्लवको घटना आफ्नै ठाउँमा छ। यस किसिमको राज्यले यो हेर्नुपर्ने समग्र कुरा हो। कानुन बनाउँदाखेरि चार दिनपछि आए त के बिग्रिन्छ, चार दिनसम्म स्टेक होल्डरसँग कुरा गर्नुपर्छ। म त अहिले पनि के भन्छु भने विधेयक मन्त्रालय मन्त्रालयले बनाउने जुन अहिले प्रश्न रहेछ यो गलत प्रक्रिया हो। यसको कहीँ हामीले एउटा टेबल राखौँ, त्यो कानुन मन्त्रालयमा राख्ने वा कुन मन्त्रालयमा राख्ने, ड्राफ्ट गर्दाखेरि मन्त्रालयको जिरो ड्राफ्ट आउँछ, आफ्नो अवधारणा आउँछ, स्टेक होल्डरसँग त्यही चर्चा गरौँ न, अनि विवाद कम हुन्छ, विवाद रहित अवस्थामा पुग्छ। तर वास्तवमा चारैतिर विवाद छ, चारैतिर आन्दोलन छ। अहिले ट्याक्सलाई लिएर ट्रक चलिराखेको थिएन, हिजो के वार्ता भयो, कहाँसम्म पुगे, अहिले व्यापारीहरू ठाउँ ठाउँमा जुन विषयमा हो। अब त्यो कति उचित अनुचित, किनभने उनीहरूसँग पनि ट्याक्सको कुरा गर्दाखेरि छलफल गर्नुपर्ने। राजस्व त के हुन्छ भने कति निर्धारण गर्ने भन्ने कुरा न लुकाएको हुन्छ, गोप्य हुन्छ, तर पोलिसी सम्बन्धमा त सबैसँग छलफल गर्नुपर्छ। त्यो नभएको कारणबाट सरकार चारैतिर आलोचित छ। यसबाट सरकार बचिएन भने मैले राम्रो काम गरेको छु भनेर मात्र। पार्वती के गर्दा राम्रो हुन्छ त? अब तपाईँको पनि अब कार्यकाल बितेको, अब सरकारको कुरा गरिएको 17 महिना बितिसकेको अघि भनिसक्यो, उहाँले पनि कति आलोचना गर्नुभयो। तपाईँको पार्टीभित्र पनि धेरै द्वन्द्व छ नि, एक्लै एक्लै मानिरहेछ, सरकारले काम गर्न सकेन भने भनी छन्, के छ एउटा जसले पायो त्यसले ठिक छ भन्छ, अरूले आलोचना गर्ने हो कि भएको चाहिँ के हो त पार्टीमा समस्या? यो समस्या मैले अघि पनि भने पार्टी एकताको केही प्रक्रियाहरू लामो रह्यो, केही भन्दा निकै बाँकी छ नि अझै होइन, लामो रह्यो, जसको केही अन्यलताको बिचमा केही प्रतिपक्षले र पार्टीभित्रको यो पार्टी एकताको टुङ्गो नलाग्दा जुन किसिमको पार्टीबिचमा दुईवटा पार्टी स्वाभाविक रूपमा दुईवटा पार्टीको बिचको एउटा चाहिँ एकताको यो समायोजन र यो खालको एउटा चाहिँ भावनात्मक रूपमा एउटा एकता हुने सबै कुरोहरू एक हुने परिस्थितिहरू हाम्रो बिचमा अलिकति के कमी रह्यो। यही कमीलाई स्वाभाविक रूपमा केही पार्टीभित्र र पार्टी बाहिर जुन चलखेल भयो जसले गर्दाखेरि चाहिँ यसको मौका केही प्रतिपक्षले लिने र केही सरकार विरोधी शक्तिहरूले लिने यो अवसर एउटा अहिले बन्यो। यो अवसरलाई हामीले के देखिरहेको छौँ भने त्यसै अन्तर्गत केही त्यस्तो किसिमको सम्मान प्रधानमन्त्रीको स्पिडमा मन्त्रीहरूले आफूले त्यो काम गरि नरहँदा, कर्मचारीको व्यवस्था भन्दा कर्मचारीले काम नगरिरहँदा र एउटा गाउँपालिका वार्डले त्यो किसिमको स्थानीय सरकार र प्रदेश सरकारले त्यो किसिमको एउटा चाहिँ काम गरि नरहँदाखेरिको अवस्थामा जे किसिमको एउटा केही प्रश्नहरू आए स्वाभाविक रूपमा त्यो कुरोलाई हामीले यसलाई आदर वर्ष जो एउटा सरकार प्रमुखले पनि प्रधानमन्त्रीजीले पनि यो एउटा आदर वर्ष हो, यो आदर वर्षलाई अहिले समीक्षाको र अहिले यो विधेयक कानुन निर्माणको वर्षको रूपमा र आदर वर्षको रूपमा लिउँ। अब यसलाई नयाँ आर्थिक वर्षबाट हामी जुन स्पिडमा जानुपर्ने हो सरकारले अहिले समीक्षा गरिरहेको छ, सबै मन्त्रीजीहरूले पनि आफ्नो वार्षिक कार्यक्रम प्रस्तुत गरिरहनु भएको छ, विगत 17 महिनाको समीक्षा गरिरहनु भएको छ, नयाँ ढङ्गबाट अब नयाँ दृष्टिकोण र नयाँ एउटा संरचनाका साथ आउने भन्ने किसिमको सरकारले प्रतिबद्धता जारी गरिरहेको छ। हामी यो अहिले विगतलाई केही सकारात्मक कामहरू पनि भएको छ, राष्ट्रले एउटा अन्तर्राष्ट्रिय सम्बन्धको कुरो, छिमेकी सम्बन्ध सुधार गर्ने कुरो, परराष्ट्र नीतिको कुरो र हामीले जुन नेपालले भोग्नु परिरहेको समस्या छ यी सबै कुरोलाई सरकारले अब अहिले जुन एउटा अगाडि बढिरहेको छ सबैको रूपमा एउटा समृद्धको यात्रामै छौँ भन्ने कुरो म विश्वस्त छु। त्यसैले मैले यो देखिरहेको यसलाई अब फेरि सबै निराशाको तर्फ सधैँ नकारात्मक कुरोबाट अब हामी केही पनि सम्भव छैन भनेर एउटा यो सरकारप्रति एउटा चाहिँ
यो जुन किसिमको एउटा प्रश्न उठाइरहेको छ, सबै चर्चा गरिहाल्छ नि त। मैले वृद्ध भत्ता पछिल्लो समय 1000 बढाउनु भयो, कसले नराम्रो भनेको छ? सुन्नु भएको छ? मैले त सुनेको छैन काहीँ पनि। नराम्रो भनेको छैन, यो अनिवार्य प्रक्रिया हो। अहिले त मान्छेले त अधिकार, अब सडक बन्नु, पुल बन्नु, स्वास्थ्य शिक्षाका कुरा, कृषिका कुरा, यो रेगुलर कामलाई, अब अहिलेको यो दुई के सरकारले गरेको यो कामलाई, नियमित सरकारको कामलाई चाहिँ धेरै यो राम्रो काम भनेर भनिरहँदो रहेछ। यो अब यो चाहिँ राज्यको दायित्व गर्छ भन्ने कुरा हुन्छ भयो। त्यसैले अब सरकारले जुन किसिमको दृष्टिकोणबाट आर्थिक एउटा समृद्धिको कुरो, आर्थिक क्रान्तिको कुरो, परिवर्तनको कुरो, एउटा स्थानीय स्तरमा अब आर्थिक एउटा संरचना निर्माण गर्ने कुरा, अब भोलि स्थानीय तहको एउटा लोकल एउटा चाहिँ आर्थिक एउटा चाहिँ संरचना बनाउने कुरा जुन ढङ्गले अहिले सरकारले ल्याएको छ र जुन सरकारको एउटा दृष्टिकोण छ, अब केही समय पश्चात हामीले त्यो कुरोलाई मूल्याङ्कन गर्ने समय छ। तपाईँको भनेअनुसार प्रधानमन्त्रीले मन्त्री सहयोग गर्ने, कर्मचारी सहयोग गर्ने भन्ने हो स्वाभाविक रूपमा, त्यो चाहिँ देखेकै छ। यस्तो अन्त प्रधानमन्त्रीले मन्त्री बनाउने अनि काम नगर्नेलाई किन पाळाइ राखिरहनु पर्छ? तपाईँले कहिले सोध्नु भएको छ नि यो कुरा चाहिँ? अनि कर्मचारीले काम गर्ने भन्नुहुन्छ, कुन कर्मचारीले आज काम गरेन मन्त्रीलाई असहयोग गर भनेर चाहिँ विवरण छैन है? यो अहिले तपाईँले दुईवटा काम गर्दै हुन्थ्यो भन्ने कुरा, तपाईँले अहिले मन्त्रीले काम गरेन असहयोग गर त्यस हटाइदिने, यसको पनि प्रक्रिया छ, यसको पनि चरण छ, हटाउन मिलिहाल्छ नि प्रधानमन्त्रीले। ठीक छ, यसको पनि त अनि केही अवसरहरू त बाँकी होला, मलाई असहयोग हटाइदिने कि मिल्दैन र मिल्छ नि, केही त्यस्तो समस्या देखेको छ मैले, कुनै यसलाई लुकाउनु छैन। सबै त्यही भन्नुहुन्छ, किन त्यो काम चाहिँ नगरे भन्ने खोज्यो नि? आज यो मन्त्रीले मलाई काम गरेन, असहयोग गर्यो मेरो योजनामा, असहयोग गर्यो, असहयोग गर्यो भन्दाखेरि पनि त्यो स्पिडमा काम गरेन। जुन किसिमको ऊर्जा, जुन किसिमको एउटा भिजन मिसनको सहित, जुन एउटा चाहिँ प्रधानमन्त्रीले जसले लिएको स्पिडलाई बोकेर जानुपर्ने हो, आज मन्त्रीको कारण प्रधानमन्त्री विवादमा पर्नु हुँदैन थियो। केही मन्त्रीको कमीको कारण प्रधानमन्त्री विवादमा पर्ने स्थितिहरू देखा पर्यो, यो स्थितिको परिवर्तन हुन्छ। लक्ष्मी, सरकारले आफूलाई राम्रो गर्नु भोलिको दिनमा के गर्नुपर्छ? जस्तो अहिले हामीले कुराकानी मन्त्री उग्र, तपाईँ मन्त्री भइसके मान्छे, माधव नेपालको सरकारले मन्त्री हुनुभएको थियो बिना विभागीय, पछि सरकारले राजीनामा दिए, धेरै समयसम्म पछि लामो कार्यकाल रहिरह्यो होइन। वास्तव समस्या के हो? प्रधानमन्त्रीले काम नगरे कि मन्त्रीले नगरे, अनि मन्त्रीले काम गरेन भने प्रधानमन्त्री पालिरहनु पर्छ पर्दैन त? सत्य कुरा के हो? दुईवटा संसदीय व्यवस्थामा के हुन्छ भने मन्त्रीहरू प्रधानमन्त्रीप्रति रिस्पोन्सिबल हुन्छ र प्लस संसदप्रति पनि उत्तरदायी हुन्छ। प्रधानमन्त्री संसदप्रति पनि उत्तरदायी हुन्छ, देशप्रति पनि उत्तरदायी हुन्छ। जुन मन्त्री परिषद हुन्छ त्यो मन्त्री परिषद प्रधानमन्त्रीकै मन्त्री परिषद हो, प्रस्ताव मन्त्रालयबाट जान्छ। तपाईँ जुनसुकै कुरा लग्नुहोस् त्यहाँ कुनै माइनेट हुँदैन, कुनै उपस्थिति हुँदैन। प्रधानमन्त्रीले यो पास भयो भने पास, फेल भयो भने फेल, यसमा यो एमेन्डमेन्ट गर भने एमेन्ड हुन्छ, त्यो गर्न सक्छ। र कति इम्युनिटी रहेछ भने प्रधानमन्त्रीले जुन बेला चाहे कुनै पनि मन्त्रीलाई फेर्न सक्छ। ओ, कुनै पनि असहयोग गर्न किन राख्ने भन्ने कुरा मेरो, मैले असहयोग सहयोग गर्नेलाई पनि चित्त बुझेन भने, प्रधानमन्त्रीलाई चित्त बुझेन भने जुन बेला पनि तपाईँ निस्केर जानुहोस् भन्न सक्छ, राजीनामा गर्नुहोस्। उसले सकेन भने सम्पूर्ण मन्त्रीमण्डलै फेरिदिन्छ नि। त्यस कारणले प्रधानमन्त्री संसदीय व्यवस्थामा सर्वे सर्वा हुन्छ। हाम्रो अहिलेको संविधानले पनि देशको कार्यकारिणीको सम्पूर्ण अभिभार प्रधानमन्त्रीलाई दिइराखेको छ। अब त्यो सरकारभित्र म छैन, कसले सहयोग गर्यो कसले असहयोग गर्यो भन्ने कुराको फिरिस त म दिन सक्दिनँ। तर भन्ने हो भने कुन मन्त्रालयबाट राम्रो काम भएको छ भन्ने कुरा भन्ने हो भने कहीँ देखेको छैन। एउटा कुरा तपाईँ बताउनुहोस् कि मैले यो देशमा एउटा कुरा कहिले बुझेन भने बजेट पास गर्छौँ हामी, संविधानमै लेख्यौँ ज्येष्ठ 15 गते आउनै पर्छ, पहिले थिएन। अनि असार तपाईँको 30 गते आउँथ्यो, 29 गते, 25 गतेबाट सुरु हुन्थ्यो। अहिले हामीले 1 महिना अगाडि 30 गते त सम्पूर्ण प्रक्रिया सिद्ध्याइसक्यो। सावन महिनामा त्यसको मूल्याङ्कन गर्ने, भाद्र महिनामा सारा आदेश दिने, आसिनदेखि हामीले सारा कामको टेन्डर प्रक्रिया आदि गर्ने हो भने पुस माघदेखि त सारा काम सुरु भइहाल्छ। असार विकास गर्नु पर्दैन त्यस पछाडि? असाढमा अहिले रोड बनाइयो, अहिले रोड गयो, पुल बनाइयो, कतिका पुलहरू भत्के,
यो विकासले देशको सम्पत्ति नष्ट भइराखेछ। यो कुराको तपाईँको कहीँ पनि समाधान भएन भने यो आजको मात्रै प्रश्नमा बन्दिनँ कि ओली सरकारले यो असाढे बजेट गर्यो, सम्पूर्ण सरकारले असाढे बजेट गरेका थिएन भन्ने कुरामा बन्दिनँ, किन यो देशको एउटा परम्परा नै हो। तर त्यस बेला के बाध्यता थियो भने त्यो बाध्यता त असाढमा आउँथ्यो, अझ पूरक बजेटबाट त्यसलाई चलाइन्थ्यो, होइन पास भएन भने समय लाग्थ्यो, केही गरिन्थ्यो। अहिले त सम्पूर्ण असाढमा काम सम्पन्न भएछ। यो सरकारको यो दोस्रो बजेट हो, यो प्रथम बजेट होइन, यो दोस्रो बजेट हो। एउटा बजेट समाप्त गरेर दोस्रोमा प्रवेश गरेका छ यो सरकार भने पहिले पास गरेको बजेटको हाल पनि के रहेछ भने त्यही रहेछ। दस दिन अगाडिसम्म पनि तपाईँको कार्यादेश दिएको छ काम गर, 25 गते काम तिमीले सम्पन्न गर्नुपर्छ, 10 दिन अगाडि काम सुरु गर्नु भएछ भने र यो बाढी पहिरो यस्तै छ भने त कति सजिलो भयो ठेकदारलाई, रोड बनाए आधी बनाए कि पुरा बनाए, बाढी आए भत्काए सजिलो भयो। अब पेमेन्टको लागि दौड छ, इन्जिनियरहरू तयार छन्, उसले प्रतिवेदन गरिदियो भने उहाँले ठेक्का लिएर काम नगर्नेलाई बिगार्ने काम कारवाही गर्छु भन्नुभएको छ, त्यो चाहिँ देखिएको छैन। पार्वती समस्या के हो? अर्को कुरा, प्रधानमन्त्रीले मन्त्री चलाउने सरकार चलाउने ठिकै छ, अस्ति दिन गृहमन्त्रीले पत्रकार सम्मेलनले के पनि भन्नुभएछ भने मैले त सुनेको मात्र बाहिर समाचार, यस्ता निर्मला पन्थको घटना हिजो पनि थिए, आज पनि हुन्छ, भोलि पनि हुन्छन् भन्नुभयो। यो चाहिँ के जिम्मेवार अभिव्यक्ति कि गैर जिम्मेवार अभिव्यक्ति हो? सिधै शब्दमा भन्ने हो भने 96% सफल भएको सरकार भनेर तपाईँले पटक पटक प्रतिवेदन संसदमा पेस गरिरहनु भएको छ, निर्मला पन्त बाहेक अरू सबै सफल हो कि? वास्तवमा गृहमन्त्री यतिको भन्न मिल्थ्यो मिल्दै हुन्थ्यो, तपाईँलाई यो प्रश्न गर्छु होला होइन, त्यसो भन्न मिल्थ्यो मिल्दै हुन्थ्यो। ठिक छ, यस्ता घटना पहिला पनि भएको थियो, भोलि पनि हुन्छ, कति साह्रो लाजमर्दो कुरा होइन? मात्र मान्छे भएर सम्झिने हो भने तपाईँ पार्टीको नेता भएर भन्नु हो त, मात्र मान्छे भएर भन्नु भने यो चाहिँ गलत हो कि सही हो त? अब यसलाई गृहमन्त्रीज्यूले ठ्याक्कै 1 वर्ष भयो घटना भएको, साउन 10 गतेको घटना हो, ठ्याक्कै आज 1 वर्ष भयो, कुन अवस्थामा कुन उसमा उहाँले त्यसलाई प्रस्तुत गर्नुभएको छ? आज जसरी यो सरकारलाई तपाईँ त्यही कुरा गर्नुहुन्छ, काम गरेर देखाएर सबै ठिक छ, तपाईँलाई यो कुरो कतिपय कुरो हामीले कतै कतिपय जतिसुकै हामीले संरक्षण गर्न खोजे पनि जतिसुकै ढापसुप गर्न खोजे पनि सत्य कुरो छोपिँदैन, यो यथार्थ कुरो, सत्य डग्दैन झुट्टो टिक्दैन भन्ने हाम्रा पुर्खाहरूले भन्ने गर्नुहुन्छ। त्यसैले तपाईँले अहिले मैले बोलिरहँदा चाहिँ सत्ता र सरकारको संरक्षणमा बोलिरहेको, प्रतिपक्षले बोलिरहँदा चाहिँ विरोधमा बोलिरहेको पनि नबुझ्नुहोस्। विरोध त्यो विरोध पनि सरकारको समर्थनमा हुनसक्छ, आलोचना भनेको एउटा सकारात्मक कुरा पनि हो, होइन? त्यसैले हामी के भन्छौँ भने अहिलेको यो परिवेशमा जुन गृहमन्त्रीज्यूले जे अभिव्यक्तिहरू दिनुभयो भन्ने जे एउटा मिडियाको कुरा छ, मलाई लाग्छ मिडियाप्रति कति विश्वसनीयता गर्ने भन्ने पनि एउटा प्रश्न छ। अहिले आज मिडियाले जे जस्तो किसिमको कति आउँछन्, यस्ता मिडियाले दिएका कुराहरूले पनि हामीले त्यसलाई धारणा बनाउने, आज त्यसको आधारमा हाम्रो चाहिँ एउटा चाहिँ सरकारको दृष्टिकोण बनाउने, यसो गऱ्यौँ भने हामी कति जिम्मेवार बन्न सक्छौँ? मिल्दैन। त्यसैले मैले उहाँको यो कुरोलाई म के भन्छु भने गलत हो भन्नुभयो, त्यो सेन्सबाट भन्नुभयो भने त्यो गलत हो, तर आज उहाँले त्यो कुरो गरेको कुरै गलत हो भनेर आज मैले भन्नु, आज अरू विरोधको नाम अथवा मैले सत्ता पक्षको रूपमा भनिरहनु, त्यो मेरो कतिपय कुरो त्यो पनि ठिक नहुनसक्छ, तर यस्ता कुराहरूलाई कतिको कुरो र आधिकारिक रूपमा उहाँको दृष्टिकोण आइकन हामीले व्यक्त गर्नु मिल्छ। कुनै भिडियो हेरेर यस विषयमा कुराकानी हामी समयको अन्तिममा छौँ, अब अन्तिममा समग्रमा लक्ष्मणजी अब भन्नु होला, अब देशको उन्नति प्रगतिको लागि सबैले के गर्ने, मैले के गर्ने, हामीले के गर्ने, जनताले के गर्ने, निकासको बाटो के हो? सधैँ विवाद झगडा मात्रै गरिरहनु त होइन होला, के गर्दा निकास निस्किन्छ? दुईवटा कुरा, जहाँको पनि सरकार, नेपाल लगायत सबको, जहाँ पनि देशमा सरकार छ, 761 सरकार, त्यो सम्पूर्ण सरकारको जो सरकारमा बसेको छ त्यसको काम गर्ने जिम्मेवारी हो, त्यसबाट एक मिनट पनि तलमाथि उसले भन्न पाउँदैन, यसले सहयोग गरेन, यसले सहयोग गरेन भने त्यो भन्न पाउँदैन, सबैको सहयोग लिनुपर्छ र काम गर्नुपर्छ, सरकार र राज्य जनताको लागि हो, देशको लागि हो। प्रतिपक्षको भूमिका के हो भने
सरकारले कहाँ कहाँ गल्ती गरिराखेछ अहिले भन्नुभयो आलोचना भने हुनु पर्छ उहाँले पनि स्वीकार गर्नु आलोचना भएन भने मान्छे डिक्टेटर हुन्छ जथाभावी गर्छ कहाँ गल्ती भएको छ भने त्यो औँलाई पनि दिनुपर्छ बताई पनि दिनुपर्छ र त्यो आलोचना सही कुरा हो यदि सही रहन्छ भने त्यसमा सुधार पनि ल्याउनु पर्छ आलोचनालाई आलोचना मान्नु हुँदैन आफू सुधरेर जानुपर्छ यस किसिमबाट जनताको लागि नै सरकार हो प्रतिपक्ष पनि जनताको लागि हो आखिर यो दुईटै विषयलाई मिलाएर जाने भने मलाई लाग्छ राम्रोसँग चल्छ हुन सक्छ पार्वतजी अब निकासको बाटो के हो निकासको बाटो हामी सबैले थाहा छ यो दुईटै नजिकको सरकार हो यो दुईटै नजिकको एउटा सरकारलाई आज संवैधानिक व्यवस्थामा पनि दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन हामीले सामान्य अल्पमतको सरकार होइन यो द्वितीय पुगेको छैन कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीको आफ्नो मतले हेर्दाखेरि द्वितीय पुग्दैन तर अहिलेको सत्ता साझेदार संसदको हिसाबले द्वितीय छ हामी स्पष्ट रूपमा यो सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार पाँच वर्षसम्म स्पष्ट रूपमा झुक्कले यो सरकार चल्न सक्छ भन्ने कुरोमा कुनै विवाद छैन चलोस् राम्रो काम गरोस् हाम्रो शुभकामना छ तर यसैलाई हामीले अहिले नै यो द्वितीयको सरकारलाई यति प्रचुर प्रखर बहुमतको सरकारलाई कुनै न कुनै कोणबाट यसलाई असहयोग गर्ने यो सरकारको विरुद्धमा जाने यसको लोकतन्त्र गणतन्त्र र यो संसदीय परम्परालाई नै तोडमोड गर्ने जुन किसिमको दुशास जुन किसिमको एउटा षड्यन्त्रहरू हामी बिचमा देख्छौँ यो चाहिँ दुःखद कुरो यो सरकारलाई सहयोग गरौँ यो सरकारको निम्ति राम्रो कामलाई हामीले सकारात्मक सहयोग गरौँ गलत कुरोलाई हामी यसको विरोध गरौँ आलोचना गरौँ यसलाई हामीले मुलुकलाई परिवर्तन गर्नु छ नेपाली जनताको एउटा लामो समयसम्मको सपना नेपाली जनताको सपना पुरा गर्नु छ हाम्रो परिवर्तनको एउटा अनुभूति दिनु छ नेपाललाई एउटा समृद्ध नेपाल बनाउनु छ यसमा हामी सब हुन्छ तपाईँहरू लाग्नु हामी पनि लाग्नेछौँ तपाईँहरू दुवैजनाको समयको लागि विशेष धन्यवाद धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा हामीसँग राष्ट्रिय जनता पार्टी राजपाका सांसद लक्ष्मीलाल कर्ण उहाँ पर्साको क्षेत्र नम्बर चारबाट यो निर्वाचन जित्नु भएको हो भने त्यसै गरी अर्का अतिथि हुनुहुन्थ्यो पार्वत गुरुङ दोलखाको क्षेत्र नम्बर एकबाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टीका सांसद आजको कार्यक्रम आजलाई यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्ते